अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 28 गते शुक्रबार, मार्च 12 तारिक सन् 2021, नेपाल सम्वत 1141 फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सत्ता साझेदारीमा एमाले र जसपा सकारात्मक। आज कार्यदलले टुङ्ग्याउने एमाले केन्द्रीय कमिटिको बैठक बोलाइयो। ओली विरुद्ध पार्टीभित्रै सङ्घर्ष गर्ने नेपाल खनाल पक्षको निर्णय। कोरोना विरुद्धको खोपमा सार्क मुलुकमै नेपाल अगाडि। दोस्रो चरणको खोप दिन भारतीय कम्पनीको आनाकानी। 60 वर्ष माथिका ज्येष्ठ नागरिकको उपचारमा आधा छुट। न्यायमा विलम्ब। सर्वोच्च अदालतमा 25,000 मुद्दा फैसलाको प्रतीक्षामा। 12,000 नेपाली कोरिया जान पाएनन्। सामुदायिक रेडियो आन्दोलनलाई नयाँ ढङ्गले अघि बढाउने नवनिर्वाचित नेतृत्वको प्रतिबद्धता। म्यानमारका नेत्री सूची विरुद्ध पैसा र सुन लिएको मुद्दा। अमेरिकी कङ्ग्रेसद्वारा 19 खर्बको राहत प्याकेज स्वीकृत। आइभरी कोस्टका प्रधानमन्त्री हामिदको निधन। र विभागीय टिम APF क्लब मेयर्स कप क्रिकेटको फाइनलमा। B डिभिजन लिग फुटबलमा सातो बाटो र मध्यपुरको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना विरुद्धको खोपमा नेपालको प्रगति र उत्साहजनक खबरको प्रसङ्ग। सार्क मुलुकमा भारतले पहिलो पटक माघ 3 गते खोप अभियान सुरु गरेको थियो। त्यसपछि यो खोपको क्षेत्रमा पाउने दोस्रो मुलुक बन्यो नेपाल। हामी कहाँ माघ 14 गते सुरु गरिएको अभियान दोस्रो चरणमा पुगेको छ। यो अवधिमा झण्डै 4.5% जनसङ्ख्याले खोप लगाएका छन्, जबकि भारतमा कुल जनसङ्ख्याको 1.4%ले बुधबारसम्म खोप लगाएको तथ्याङ्क छ। भारतले सुरुमा 10 लाख डोज कोभिसिल्ड खोप नेपाललाई उपहार स्वरूप सहयोग स्वरूप उपलब्ध गराएको थियो। भारतले सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप पहिलो चरणमा 4,38,879 नेपालीले लगाएका छन्। दोस्रो चरणमा बिहिबारसम्म 9,11,009 जनाले खोप लगाएको स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले बताउनु भएको छ। डाक्टर गौतमका अनुसार खोप कभरेज कुल जनसङ्ख्याको 4.5% रहेको छ। कोभ्याक्स सुविधा मार्फत नेपाललाई प्राप्त हुने खोपको पहिलो चरणमा 3,48,000 डोज आइसकेको पनि उहाँले बताउनु भएको छ। तर भारतले दोस्रो खेपको खोप दिनको लागि आनाकानी गरेको खबर पनि छ। भारतीय खोप निर्माता कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले नेपालले कोरोना विरुद्ध खरिद गरेको खोपमध्ये दोस्रो खेप खोप उपलब्ध गराउन आनाकानी गरेको छ। सरकारले सेरमसँग 20 लाख कोरोना खोप खरिद गरेको थियो। त्यसमध्ये 10 लाख खोप समयमा दिएको सेरमले बाँकी दिन आनाकानी गरेको हो। सेरमले मार्च 3 मा स्वास्थ्य सेवा विभागलाई पत्रचार गर्दै नेपाललाई तत्काल खोप उपलब्ध गराउन नसक्ने जानकारी दिएको छ। सेरमले नेपालसँग भएको खोप खरिद सम्झौता रद्द गर्न अथवा खोप ढुवानी पछि सार्न चाहेको पनि बताइएको छ। सरकारी अधिकारीहरू सेरमले खोप उपलब्ध गराउन आनाकानी गर्नुमा नेपालको पछिल्लो राजनैतिक विकासक्रम, चिनिया खोप नेपाल ल्याउने सरकारी तयारी र कमिसनको चक्कर मध्ये एउटा विषय हो भनेर मान्छन्। समयमा खोप उपलब्ध नभए अभियानलाई निरन्तरता दिन कठिन हुने पनि अधिकारीहरूले बताएका छन्। ज्येष्ठ नागरिकलाई निशुल्क र सहुलियत स्वास्थ्य सेवा दिन सरकारले हरेक प्रदेशमा केही अस्पतालहरूमा विशेष सेवा सुरु गर्दैछ। जेरिमेट्रिक मैत्री स्वास्थ्य सेवा कार्यक्रम सुरु गरेको छ। हाल स्वास्थ्य मन्त्रालयको सशर्त अनुदानबाट 24वटा जिल्ला तथा प्रदेश अस्पतालमा सञ्चालन गरिएको हो। त्यो कार्यक्रम अन्तर्गत 60 वर्ष माथिका नागरिकलाई अस्पताल व्यवस्थापनबाट तोकिए अनुसारको निश्चित स्वास्थ्य सेवामा 50% छुट दिइनेछ। कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयले हालै
स्वास्थ्य सेवा सञ्चालन निर्देशिका 2077 समेत पारित गरेको छ। त्यस अन्तर्गत प्रदेश 1, 4, 2मा बागमतीमा र गण्डकीमा र लुम्बिनीमा, कर्णालीमा 2, सुदूरपश्चिममा 2वटा स्वास्थ्य संस्थामा यो सेवा दिन थालिएको छ। सरकारले 60 वर्षमाथिका व्यक्तिलाई ज्येष्ठ नागरिक भनेको छ। उनीहरूको पहिचानका लागि ज्येष्ठ नागरिक परिचय पत्र, वृद्ध भत्ता परिचय पत्र, नागरिकतालाई आधार मानिने सरकारले बताएको छ। स्थानीय सरकारहरूले पनि ज्येष्ठ नागरिक कोसेली कार्यक्रम सुरु गर्न थालेका छन्। ज्येष्ठ नागरिकलाई घर घरमै पुगेर कोसेली दिन थालेपछि ज्येष्ठ नागरिक पनि दङ्ग छन्। प्युठानको झिमरुक गाउँपालिकाले त्यस्तै अभियान सुरु गरेको छ। झिमरुक गाउँपालिकाले उपाध्यक्ष कोसेली कार्यक्रम मार्फत गाउँपालिका भित्रका 150 ज्येष्ठ नागरिकका लागि कोसेली उपलब्ध गराउन थालेको हो। गाउँपालिका उपाध्यक्ष पवित्रा जीसीले ज्येष्ठ नागरिक घर परिवारबाट अपहेलित हुन नपरोस् र सम्मानका साथ जिउने वातावरण बनोस् भनेर कोसेली कार्यक्रम लागू गरेको बताउनुभयो। त्यहाँ त्यति बुढाबुढीलाई हामी भेट्न गयौँ भने उहाँको खुसी, ओहो यस्तो सिङ्गो गाउँपालिका यसरी भेट्न आउने हो र उहाँका परिवारले पनि यसरी हामीलाई भेट्न आउने हो भनेर उहाँ स्याहार सुसार राम्रो गर्नु नै छ भनेर उहाँ खुसी हुनुहुन्छ। र यो हामीले जहाँसम्म यो बाटो लगाइदियौँ भने यो बाटो दीर्घकालीनसम्म पनि उहाँहरूलाई त्यस्तो प्रभाव परेर हामीलाई पनि राम्रो गर्न पर्ने छ। हाम्रा बाबुआमालाई अनि नानानातीले पनि बाजे बजेलाई भन्लान् भनेर हामीले त्यो कोसेली गाउँपालिकाले यो आर्थिक वर्षमा 3,75,000 रुपियाँ बजेट विनियोजन गरी एक ज्येष्ठ नागरिकका लागि 2,500 रुपियाँ बराबरको हर्लिक्स, साबुन, च्यवनप्रास, टावेल लगायतका सामग्री उपलब्ध गराएको छ। गाउँपालिकासम्म आउन नसक्ने ज्येष्ठ नागरिकको घरमै पुगेर हातमै कोसेली दिने गरिएको छ। बुढाबुढीको सेवा गर्नु होला, यही यानी थोरै यानी कोसेली दिए झिमरुक गाउँपालिकाले यो लागू गर्न पर्छ हामीले एउटा सुझाव गर्यौँ भने आउने भावीमा पनि अरू साथीहरूले पनि यस्तै गरेर बुढाबुढीको राम्रो सुरक्षा होला भन्ने हामीलाई त्यस्तो लाएर हामीले सल्लाह गर्यौँ। बुढेसकालमा स्थानीय सरकारले आफूहरूलाई सम्झेकोमा ज्येष्ठ नागरिक पनि मक्ख छन्। गाउँपालिका मार्फत नियमित स्वास्थ्य चेक जाँचसँगै कोसेली दिन थालेपछि उनीहरूको मुहारमा चमक छाएको छ। पालिकाले घरमै पुगेर कोसेली तथा नियमित चेक जाँच गर्न थालेपछि गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति गर्न पाएको 86 वर्षका भोटमानजी बताउनुहुन्छ। के भनौँ, बहुत राम्रो मान्यौँ, राम्रो भयो। यस्ता बुढाबुढीलाई भेटघाट गरे पनि गति परिन्छ। मैले जाने कुरा यतिसम्म कोही बाँच्न पनि नसक्ने हुन्छ अबका मान्छे, त्यो हुनाले मलाई राम्रो लाग्छ सब कुछ। परिवारले पालन पोषणको दायित्व बिर्से पनि सरकारले नबिर्सिएको कतिपय ज्येष्ठ नागरिकको भनाइ छ। राजेश तिसी, CIN, रेडियो माण्डवी, प्युठान। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सरकार टिकाउनका लागि निर्णायक बनेको जनता समाजवादी पार्टी जसपाले उठाउँदै आएका माग सम्बोधन गर्न सकारात्मक बन्नुभएको छ। सरकारी पक्ष र जसपाका नेताहरूबीच बिहिबार भएको 2 घण्टा लामो छलफलमा प्रधानमन्त्री ओलीले निलम्बित सांसद रेशम चौधरी लगायतका नेता कार्यकर्तालाई रिहा तथा मुद्दा फिर्ताको प्रक्रिया अघि बढाउनु पर्ने माग सुनवाईका लागि आफू तयार भएको बताउनु भएको हो। जसपासँग वार्ता गर्न सरकारी पक्षबाट गठित कार्यदलका सदस्य सुभाष नेमाङले प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको र शुक्रबार आज नै कार्यदल स्तरमा थप गृह कार्य अघि बढाउने जानकारी दिनुभएको छ। छलफलमा जसपाका नेताहरूले चौधरी लगायतका नेता कार्यकर्ताको रिहाई, संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने विषयलाई एकसाथ सम्बोधन गर्नुपर्ने माग उठाएका थिए। वार्ता सकारात्मक भएको नेता लक्ष्मणलाल कर्णले CINसँग बताउनुभयो। अहिले कुरा चल्दैछ, फेरि आज कुरा होला। आन्दोलनको बेलाका कैदीहरूलाई फिर्ता, मुद्दाहरू फिर्ता गर्ने आन्दोलनका, संविधान संशोधन गर्ने, यही सब कुरा हो। आन्दोलनसँग सम्बन्धित कुराहरूलाई हामी कुरा गर्दैछौँ। संसदीय दलको बैठकमा पनि यो कुराहरू गर्छौँ हामी। त्यो हामी कामको आधारमा अब यो काम कति अगाडि बढ्छ, अहिले त सकारात्मक कुरा भएछ, यो काम कति अगाडि बढ्छ, कसरी गर्छ, त्यस आधारमा हामी तय गर्छौँ। ओलीको विकल्पमा 3 दलीय गठबन्धनको सरकार बनाउनु पर्ने माग राख्दै आएका जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष भने सरकारसँगको वार्ताप्रति त्यति खुसी छैन। अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले माग सम्बोधन भए ओली नेतृत्वकै सरकारलाई साथ दिने गरी एकपक्षीय रूपमा छलफल अघि बढाएपछि यादव र भट्टराई अप्ठ्यारोमा परेका छन्। हिजो बिहान बसेको पार्टी पदाधिकारी बैठकमा ठाकुर र महतोले मुद्दा सम्बोधन भए ओली नेतृत्वकै सरकारमा पनि जान तयार हुनुपर्ने धारणा राखेका थिए। ओली नेतृत्वकै सरकारलाई निरन्तरता दिने वा 3 दलीय गठबन्धनको सरकार बनाउने भन्नेमा 32 सांसद रहेको जसपा निर्णायक बन्नेछ।
नयाँ परिस्थितिबारे छलफल गर्न संसदको ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले चैत 1 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको छ। 2075 जेठ 3 गते माओवादी केन्द्रसित एकीकृत भएर नेकपा बनेपछि एमाले विघटित भएको थियो, तर गत बुधबार 23 गते सर्वोच्च अदालतले बिउताइ दिएपछि नयाँ परिस्थितिबारे छलफल गर्न पार्टीको केन्द्रीय कमिटी बैठक बोलाइएको हो। बैठकमा नयाँ परिस्थितिबारे छलफल हुने सचिव एवं संगठन विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। 9 महाधिवेशनमा निर्वाचित र पछि मनोनित गरी एमालेका 205 जना केन्द्रीय सदस्य छन्। तीमध्ये माधव कुमार नेपाल पक्षका 90 जना छन् भने 10 पद रिक्त छन्। उपाध्यक्ष वामदेव गौतम सहित 3 जना तटस्थ बसेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 102 जना केन्द्रीय सदस्य छन्। 25 सदस्यीय स्थायी कमिटिमा 12 जना ओली पक्षका र 10 जना नेपाल पक्षका छन्। स्थायी कमिटी सदस्य सोमनाथ प्यासी प्रदेश प्रमुख भएपछि उहाँको ठाउँ रिक्त छ। नेकपाको पदाधिकारीमा भने खनाल नेपाल पक्षको बहुमत देखिन्छ। सचिव गुरुङले चैत 1 गतेदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकले अध्यक्ष महासचिवको सचिवालय निर्माणदेखि अरू पार्टीबाट आएकाको व्यवस्थापन गर्नेसम्मको काम मेन्डेट दिने र आवश्यकता अनुसार पोलिट ब्युरो, स्थायी कमिटी र पार्टी पदाधिकारी बैठक बसेर टुङ्गो लगाउने कामको सुरुवात गर्ने तयारी भइरहेको बताउनुभयो। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संयुक्त रूपमा विरोध जनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले नेकपा बिउताइ दिएपछि बसेको बैठकमा विधान, नीति र कार्य दिशामा थप छलफल गर्ने र त्यसमा एक भएर अगाडि बढ्ने निर्णय गरिएको छ। ओलीले स्वेच्छाचारी ढङ्गले काम गर्न खोजेको नेपाल खनाल पक्षको आरोप छ। ओलीले एकलौटी ढङ्गले पार्टी कब्जा गर्न खोजेका र अराजकता मचाउने काम गरेको भन्दै हिजोको त्यो पक्षको बैठकले स्थायी समिति सदस्यहरूको निष्कर्षका साथ अघि बढ्ने पनि निर्णय गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रत्येक स्थानीय तहमा सार्वजनिक पुस्तकालयको अवधारणा अलपत्र, प्रत्येक स्थानीय तहहरूमा सार्वजनिक पुस्तकालय राख्ने भन्ने नीति ल्याइए तापनि अझसम्म त्यसको कार्यान्वयन हुन सकेको अवस्था छैन। न्यायमा विलम्ब, सर्वोच्च अदालतमा 25,000 मुद्दा फैसलाको प्रतीक्षामा, नाम परिवर्तन गर्ने गृह कार्यमा माओवादी केन्द्र लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। अग्निजन्य दुर्घटना भएमा 015555 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्रपत्रिकाले छापेका खबर। नयाँ पत्रिका दैनिकमा नाम परिवर्तन गर्ने गृह कार्यमा माओवादी केन्द्र शीर्षकको खबर पहिलो पृष्ठमा छापिएको छ। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई बिउताइ दिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम परिवर्तन गर्ने मनस्थिति बनाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको दल निर्वाचन आयोगमा पहिला नै दर्ता रहेको भन्दै आइतबार सर्वोच्चले नेकपाको एकता बदर हुने गरी फैसला दिएपछि पार्टीको नाम परिवर्तन गर्न प्रचण्डलाई अन्य नेताले पनि सुझाव दिएका छन्। बुधबार सम्पन्न स्थायी कमिटी बैठकमा पार्टीको नाम परिवर्तन गर्ने विषयमा छलफल भएको तर औपचारिक निर्णय नभएको स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताउनु भएको छ। अनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू फेरि एकपटक क्रान्तिमा जाने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले हिजो पार्टी निकट स्वास्थ्य कर्मीको कार्यक्रमलाई पेरिस टाढा कोटेश्वरमा सम्बोधन गर्दै अझै लड्नुपर्ने अवस्था आएको बताउनु भएको हो। जनयुद्ध सुरु गर्ने बेलामा म 42-43 वर्षको थिएँ, अब अहिले 66-67 वर्षको भएँ।
उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन्, ल अब उमेर भएका त छोडिदिन पर्छ भन्छन्। म छोड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए। म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु। तपाईहरु यो कुरामा चाहिँ विश्वस्त रहनु होला। म छोड्नेवाला चाहिँ छैन, म लड्नेवाला नै छु। मैले लडेँ, अहिले पनि एउटा ब्याटल त लडेँ मैले अहिले, र त्यो ब्याटल हामीले जित्यौँ पनि, र अरू 2-4वटा ब्याटल जित्न बाँकी छ। प्रचण्डले आफ्नै शक्ति र धरातलमा फर्केर अगाडि जान सक्ने बताउनु भएको छ। साथीहरू छुट्दै जाँदा कमजोर भएको अनुभूति आफूलाई पनि भएको प्रचण्डले सुनाउनुभयो। नागरिक दैनिकले गुटबन्दीले थिलथिलो काङ्ग्रेस शीर्षकको खबर छापेको छ। 13औं महाधिवेशन अन्तर्गत 2072 फागुन 25 गते भएको दोस्रो निर्वाचनबाट शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको मूल नेतृत्वमा पुग्नुभयो। सभापति निर्वाचित भएपछि देउवाले भन्नुभएको थियो, पार्टीभित्र बृहत्तर एकता कायम गर्दै विधान अक्षरशः कार्यान्वयन सहित नेता कार्यकर्ता शुभेच्छुको ऊर्जा एवं क्षमतालाई सुदृढ गतिशील काङ्ग्रेस निर्माणमा लाग्नेछु। तर त्यसो भएन, काङ्ग्रेस झन थिलथिलो बन्यो। संगठन सुदृढीकरणतिर नजानुमा सभापति शेरबहादुर देउवा मात्र होइन, पार्टीभित्रको प्रतिपक्षी भूमिकामा रहेका नेता रामचन्द्र पौडेलको पनि ध्यान गएन। गगनमै 5 वर्ष गुजारेका देउवा इतर पक्षमा पनि एकता र विश्वास कायम हुन नसकेपछि काङ्ग्रेस थिलथिलो बनेको बालकृष्ण अधिकारीले लेख्नु भएको छ। कान्तिपुर दैनिकले 12,000 नेपाली कोरिया जान पाएनन् शीर्षकमा खबर छापेको छ। कालीकोट राजकोट 1 का 25 वर्षका अहन्त आचार्यले 5 वर्षको मेहनतपछि सन् 2019मा दक्षिण कोरिया जान नाम निकाल्नुभयो। कडा प्रतिस्पर्धा हुने रोजगार अनुमति प्रणालीको भाषा र सिप परीक्षण उत्तीर्ण गरे पनि उहाँ कोरिया जान पाउनु भएको छैन। उहाँ जस्तै अहिले 12,000 नेपाली नाम निकालेर ठिक्क परे पनि दक्षिण कोरिया जान पाएका छैनन्। नयाँ पत्रिका दैनिकले न्यायमा विलम्ब, सर्वोच्चमा 25,000 मुद्दा फैसलाको प्रतीक्षामा शीर्षकको खबर छापेको छ। जनशक्ति अभावका कारण समयमै न्याय सम्पादन हुन नसक्दा सर्वोच्च अदालतमा मुद्दाको चाङ लागेको छ। अहिले करिब 25,000 मुद्दा फैसला हुन बाँकी छ। 5 वर्ष नाघेका मुद्दाको संख्या मात्रै 2,000 भन्दा बढी छ। कतिपय मुद्दा त 10 वर्षभन्दा माथिका पनि रहेको पत्रिकाले लेखेको छ। सबै पत्रपत्रिकाहरूले सहकर्मीमाथि यौन दुर्व्यवहार गर्ने सेनाका अधिकारी बर्खास्त भएको खबर छापेको छ। नेपाली सेनाका सहायक रथी पंकज कार्की बर्खास्त भएका छन्। 28 नम्बर बाहिनी सिराहाका बाहिनीपति कार्कीलाई संगठनभित्रै महिला अधिकृत र सैनिकमाथि यौन दुर्व्यवहार गरेको पुष्टि भएपछि एक साता अघि बर्खास्त गरिएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताउनु भएको छ। उहाँसहित 3 जनालाई बर्खास्त गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालका नवनिर्वाचित अध्यक्ष अर्जुन गिरीले नेपालका सामुदायिक रेडियोहरूका लागि नीतिगत र व्यावहारिक व्यवस्थामा सुधारका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अकुराबको 7औं अधिवेशनबाट निर्वाचित भएपछि गिरीले नीतिगत र जनशक्तिको समस्या समाधानका लागि पहल गर्ने सीआईएनसँग बताउनुभयो। संघको साधारण सभाका क्रममा केही असन्तुष्टि वा विवाद जस्तो देखिए पनि छलफलबाट निकास निकाल्न संवाद भइरहेको उहाँको भनाइ छ। आगामी दिनमा त अब नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्वले खुल्ला हृदयका साथ उहाँहरूको सहयोग त अवश्य नै चाहिन्छ र एक प्रकारले सहमति सहकार्य गर्दै सामुदायिक रेडियोका पीरमर्कालाई एकाकार गरेर ती समस्या उप समाधानतर्फ उन्मुख नभई छुट्टी नै छैन। कतिपय विवादहरू देखिया छन्, ती विवादहरू समाधानका लागि हामी सहजीकरण गर्दै अगाडि बढ्नेछौँ। त्यस्तो समस्या छैन र आगामी दिनमा ती समस्याहरूलाई क्रमशः खुल्ला हृदयका साथ सुल्झाउँदै जानेछौँ भन्ने कुराप्रति म आशावादी छु। अधिवेशनले गिरीको अध्यक्षतामा 31 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। अध्यक्ष पदका लागि भएको मतदानमा कुल खसेको 179 मतमध्ये गिरीले 163 मत पाएर निर्वाचित हुनुभयो। अध्यक्षका अर्का उम्मेद्वार कपिलदेव खनालले 13 मत पाउनु भएको थियो भने 3 मत बदर भएको थियो। हिजो सकिएको अधिवेशनले अन्य सबै पदमा सर्वसम्मत चयन गरेको छ। वरिष्ठ उपाध्यक्षमा विष्णुदत्त अवस्थी, मधेसी उपाध्यक्षमा निमेश कर्ण, जनजाति उपाध्यक्षमा मिलन गाहा, महिला उपाध्यक्षमा वन्दना दनुवार र दलित उपाध्यक्षमा भुवन सिंह चयन हुनुभएको छ। महासचिवमा किशोरजङ थापा, सचिवमा सुदर्शन खतिवडा र कोषाध्यक्षमा सरोज पौडेल चयन हुनुभएको मुख्य निर्वाचन अधिकृत अधिवक्ता डाक्टर रामहरि त्रिपाठीले जानकारी दिनुभयो। साथै प्रदेश कमिटिहरू पनि चयन भएका छन्। यसअघि निवर्तमान अध्यक्ष सुभाष खतिवडा र महासचिव गोविन्द देवकोटाले संयुक्त विज्ञप्ति निकालेर निर्वाचन प्रक्रिया अवैधानिक भएको दावी गर्नुभएको थियो। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाफ सहितको हेलो सीआईएन स्नेहा कर्णबाट।
नमस्कार, मेरो नाम शम्भु शाह हो। मेरो घर पर्सा जिल्ला बिन्दुवास नेकपा वार्ड नम्बर 5 मा पर्छ। म प्रावि राहत शिक्षकमा 2063 देखि 76 मसिसम्म काम गरे। त्यसपछि शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाबाट मैले 76 मसिदेखि प्रावि थाई शिक्षकमा कार्यरत छु। राहत शिक्षकमा काम गरेको अवधि बिरामी विधा वा अन्य सुविधा थाई शिक्षकको अवधिमा वा सुविधामा थप गर्न पाउँछौ कि पाउँदैन? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ बिन्दवासिनी गाउँपालिकाका शिक्षा शाखाका अधिकृत कपिल लामिछाने। राहत अस्थायीमा के छ भन्दाखेरि नेपाल सरकारले अरू कुनै पनि सेवा सुविधाहरू चाहिँ नदिने होइन, कर्मचारी सञ्चय कोष जस्ता यस्ता अन्य सुविधाहरू नदिने। तर जुन उहाँले कुरा गर्नुभयो बिरामी विधा भन्ने, त बिरामी विधा विद्यालय किताबखानाले बिरामी विधा बापतको चाहिँ पैसा दिनेछ भन्ने किसिमको कुरा छ। उहाँले बिरामी विधा बापतको चाहिँ पैसा पाउनुहुन्छ, अरू विधाहरू एड हुँदैन। त्यसमा बिरामी विधा भन्ने छ, त्यसको चाहिँ पाइन्छ। नमस्कार, मेरो नाम दीपक केसी हो। म सल्यानदेखि बोल्दैछु। म कक्षा 12 मा अध्ययनरत विद्यार्थी हुँ। यस श्री भानुभक्त माध्यमिक विद्यालय छत्रेश्वरी 1 धमाचौर सल्यानमा कक्षा 12 को विज्ञान विषयको लागि भनेर शैक्षिक शुल्क 12,500 लिएको छ। तर यहाँ आजसम्म पनि शिक्षकको व्यवस्था गरिएको छैन। आजसम्म एक पाठ पनि पढाइ भएको छैन। तर हामीले शुल्क तिर्नु परेको छ र यो शुल्क कहाँ खर्च भएको छ र हामीले कहिले विज्ञान विषय पढ्न पाउँछौँ? यस विषयमा हामीले छत्रेश्वरी गाउँपालिकाका शिक्षा शाखाका प्रमुख केशर बहादुर ओलीलाई सोधेका छौं। विद्यालयले शुल्क लगिरह होला, त्यो त जनरल नै भइहाल्यो होइन। विज्ञान विषय खाली भएको त धेरै भइसक्यो। अहिले भ्याकेन्सी खोल्ने भनेर विद्यालय व्यवस्थापन समितिले शिक्षा शाखामा सहमतिको लागि लिएर आएको थियो। त्यसपछि हामीले विज्ञापन खोल्नुको लागि सिफारिस पत्र हामीले शिक्षा विकास तथा समन्वय इकाइ सल्यानलाई पठाएका थियौँ। त्यति गर्दा गर्दै त्यहाँ अलिकति राजनीतिक मुद्दा विद्यालय व्यवस्थापन समितिमा त्यस्तो देखिएको कारणले गर्दाखेरि मुद्दा परिरहेछ जिल्ला प्रशासन कार्यालयमा। जिल्ला प्रशासन कार्यालयले त्यो टुङ्गो लाग्यो भने विज्ञापन खोल्ने अनि पढाइ हुने प्रावधान रहने नै हो। त्यसमा तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सार्नु भएको 19 खर्ब डलरको कोभिड-19 राहत प्याकेजलाई अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स कंग्रेसले अनुमोदन गरेको छ। राष्ट्रपति बाइडेन र डेमोक्रेटिक पार्टीले राहत प्याकेज अनुमोदन भएको विषयलाई आफ्नो महत्वपूर्ण विजय मानेका छन्। पश्चिम अफ्रिकी मुलुक आइभरी कोस्टका प्रधानमन्त्री हामेद बाकायोको बुधबार निधन भएको छ। अर्बुद रोगबाट पीडित प्रधानमन्त्री हामेदको जर्मनीको एक अस्पतालमा उपचारकै क्रममा निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। र म्यानमारको सैनिक सरकारले लोकतन्त्रवादी नेत्री आङ सान सुची विरुद्ध हिजो अर्को मुद्दा लगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सरकारमा रहँदा सुचीले गैर कानूनी रूपमा 6 लाख अमेरिकी डलर र सुन लिएको आरोप सहितको मुद्दा दायर भएको छ। साझा खबरमा अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलको अन्तिम खेलमा सातोबाटो युथ क्लबले जित हात पारेको छ। हिजो भएको अन्तिम खेलमा सातोबाटोले रानी पोखरी कर्नर टिम आरसिटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै अर्को खेलमा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। लिग अन्तर्गत आफ्नो अन्तिम लिग खेलमा मध्यपुरले हिजो झम्सीखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। विभागीय टिम एपीएफ क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हिजो भएको लिग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल भोलि हुनेछ। मुलपानी क्रिकेट मैदानमा काठमाडौँले दिएको 178 रनको लक्ष्य पछ्याएको एपीएफले 44 ओभर 1 बलमा मात्रै 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। यस्तै अर्को खेलमा बागमती प्रदेशले जितका साथ प्रतियोगिता टुङ्ग्याएको छ। लिग चरणको अन्तिम खेलमा आर्मीलाई 10 रनले हराउँदै बागमतीले सुखद अन्त्य गरेको हो। कीर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 4 बलमा अल आउट हुँदै 266 रन बनाएको थियो। जवाफमा विनोद भण्डारीले शतक बनाए पनि आर्मी 47 ओभरमा 256 रनमा अल आउट भएको थियो। हरेक स्थानीय तहमा सार्वजनिक पुस्तकालयको अवधारणा कागजमै सीमित। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर
016616 तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ, हामी त गइराखेको छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन, मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम। प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सार्वजनिक पुस्तकालयको प्रसङ्ग। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सार्वजनिक पुस्तकालयको स्थापना गरी आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री बनाइने राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख छ। तर नीति अनुरूप स्थानीय तहमा सार्वजनिक पुस्तकालयको निर्माण हुन सकेको छैन। मेलम्ची नगरपालिका 11 सिन्धुपाल्चोकको इन्द्रेश्वरी माध्यमिक विद्यालयका शिक्षक यादव दुलाल विद्यालयमा भएको पुस्तकालयले सबै वर्ग र उमेरका व्यक्तिलाई समेट्न नसक्ने बताउनुहुन्छ। सार्वजनिक पुस्तकालय हरेक स्थानीय तहमा भए फुर्सदिलो समयको सदुपयोग हुने र अध्ययन गर्ने बानीको विकास हुने उहाँको भनाइ छ। लाइब्रेरी त हाम्रो विद्यालयहरू धेरै ठाउँमा छ, आवश्यकता पनि छ, तर त्यो अपाङ्गता बाल बालिका विशेष गरी हाम्रो समुदायमा रहेका धेरै मान्छेहरूको लागि उपयुक्त हुने खालको लाइब्रेरी हुन आवश्यक छ। सिगास गाउँपालिका बैतडीका नवराज धान्तको भनाइ पनि उस्तै छ। सिगास गाउँपालिकाले अहिलेसम्म एउटा पनि सार्वजनिक पुस्तकालय निर्माण गरेको छैन। प्रत्येक स्थानीय तहहरूमा सार्वजनिक पुस्तकालय राख्ने भन्ने नीति ल्याइए तापनि अझसम्म त्यसको कार्यान्वयन हुन सकेको अवस्था छैन। शारदा नगरपालिका सल्यानले पनि हालसम्म सार्वजनिक पुस्तकालय बनाउने तयारी गरेको छैन। पुस्तकालयका लागि बजेट अभाव रहेको नगर प्रमुख सुरेश अधिकारी बताउनुहुन्छ। डाक्नेश्वरी नगरपालिका सिराहामा 5 वटा विद्यालयमा मात्रै पुस्तकालय छ, तर सार्वजनिक पुस्तकालय भनेर एउटा पनि निर्माण भएको छैन। सार्वजनिक पुस्तकालय निर्माणको कुरा नीतिमा छ भन्ने थाहा नभएको नगर प्रमुख शिवनारायण शाह बताउनुहुन्छ। त्यो सार्वजनिक पुस्तकालय निर्माणको पहल गरेका छैन, थाहा नभएको भएर होला। राज्यको कुनै पनि निकाय वा संयन्त्रबाट सञ्चालनको सबै दायित्व वहन गरेर सञ्चालन गरिने पुस्तकालय सार्वजनिक पुस्तकालय हो। मन्त्रालयको पुस्तकालय समन्वय तथा अभिलेख शाखाको तथ्याङ्क अनुसार नेपालमा अहिले 686 सामुदायिक पुस्तकालय रहेका छन्। तर सामुदायिक पुस्तकालय र सार्वजनिक पुस्तकालयको अवधारणा फरक रहेको पुस्तकालय समन्वय तथा अभिलेख शाखाका उपसचिव यादव चन्द्र निरौला बताउनुहुन्छ। टोटल्ली सार्वजनिक पुस्तकालयको परिभाषाभित्र पर्ने गरी नेपालमा त्यसरी हेर्यो भने एउटा पनि सार्वजनिक पुस्तकालय छैन भन्नुपर्छ। खुलेका पुस्तकालय नाम चाहिँ सार्वजनिक, तर काम चाहिँ सामुदायिकको मात्रै छ, नाम मात्रै हो सार्वजनिक भने। स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारलाई छ। राष्ट्रिय नीतिको कार्यान्वयन भने तीनै तहकै सरकारको दायित्वभित्र पर्छ र सार्वजनिक पुस्तकालय निर्माणको लागि स्थानीय तहसँग समन्वय भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा बताउनुहुन्छ। लाइब्रेरीको व्यवस्थापनका कुराहरू गर्छौं हामीले हैन, अब सबलीकरण गर्छौं। स्थापना भएका लाइब्रेरीहरूलाई अनुदानको व्यवस्था पनि छ। केही निश्चित अब रकमहरू अनुदान दिने, तिनीहरूलाई तालिम प्रदान गर्ने, त्यसमा चाहिँ आइटीलाई जोड्ने, त्यस्तो किसिमको क्रियाकलापहरू छन्। हरेक स्थानीय तहले कम्तीमा एउटा सबैको पहुँचमा पुग्ने गरी सार्वजनिक पुस्तकालय निर्माण गर्ने नीतिमा छ। तर स्थानीय सरकारले यसको आवश्यकता महसुस गर्न नसकेको शिक्षा क्षेत्रका विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN
काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। गर्भवती भएका बेला के खाने? धेरै मसला र चिल्लो भएको खानेकुराहरू नखाँदा पनि राम्रो भयो। अरू कुरा भनेको जस्तो अब धुम्रपान मद्यपान त नखाने भइहाल्यो होइन। त्यस्तै गरी हाम्रो क्याफिनहरू जुन चक्लेटहरूमा पाउँछ, डार्क चक्लेटहरूमा पाउँछ, त्यस्तै गरी चिया कफी, यिनले गर्दाखेरि बच्चाहरूको मस्तिष्क विकासहरूमा चाहिँ असर गर्ने हुन्छ। त्यस कारणले ती खानेकुराहरूलाई सकेसम्म कम गर्नु पर्यो। माछा राम्रो जसमा ओमेगा 3, 6 फ्याटी एसिडहरू पाउँछ होइन। तर फेरि कोही माछाहरू के हुन्छ भने त्यसमा चाहिँ मर्करीको मात्रा बढी हुने हुनाले त्यो पनि मस्तिष्क विकासमा चाहिँ असर पुर्याउने हुन्छ। त्यस्तो खानेकुराहरू नखाने, त्यस्तै माछा मासुहरू बाहिर राखेको काँचो भएको त्यस्तो चिजहरू चाहिँ नखाँदा नै राम्रो हुन्छ। पोषणविद विनिता पन्तसँगको कुराकानीका आधारमा तयार पारिएको सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सत्ता साझेदारीमा एमाले र जसपा सकारात्मक। आज कार्यदलले टुङ्ग्याउने। एमाले केन्द्रीय कमिटिको बैठक बोलाइयो। ओली विरुद्ध पार्टीभित्रै सङ्घर्ष गर्ने नेपाल खनाल पक्षको निर्णय। कोरोना विरुद्धको खोपमा सार्क मुलुकमै नेपाल अगाडि। दोस्रो चरणको खोप दिन भारतीय कम्पनीको आनाकानी। 60 वर्ष माथिका ज्येष्ठ नागरिकको उपचारमा आधा छुट। न्यायमा विलम्ब। सर्वोच्च अदालतमा 25,000 मुद्दा फैसलाको प्रतीक्षामा 12,000 नेपाली कोरिया जान पाएनन्। म्यानमारमा नेत्री सूची विरुद्ध पैसा र सुन लिएको मुद्दा। अमेरिकी कंग्रेसद्वारा 19 खर्बको राहत प्याकेज स्वीकृत। र विभागीय टिम एफिएफ क्लब मेयर्स कप क्रिकेटको फाइनलमा बी डिभिजन लिग फुटबलमा साध्दो बाटो र मध्यपुरको जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा कर्नर किक शीर्षकमा रवि मिश्रले बनाएको कार्टुन लिएका छौं। यो कार्टुनमा जसपा नामको माछा सत्तामा पार्नका लागि बल्छी हानिरहेको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रचण्ड र केपी शर्मा ओली जस्तै देखिने व्यक्तिले बल्छी थापिरहेको भएको छ आफ्नोतिर पार्न, र माछा चाहिँ केपी ओलीको बल्छीतिर बगिरहेको जस्तो देखाइएको छ। र तल चाहिँ यस्तो लेखिएको छ, पर्यो माछा गयो पर्यो, तर परेको चाहिँ छैन। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। कार्यक्रम हेलो सांसदमा हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। हेलो सांसदमा हामी संसद, सांसद र नागरिकलाई जोड्दै विधि, नीति र व्यवस्था निर्माणका लागि भइरहेको पहलका बारेमा छलफल गर्छौं। यसका लागि नागरिकको अर्थपूर्ण सहभागिताको विषय पनि हाम्रो छलफलको विषय बन्छ। कार्यक्रम हेलो सांसदमा हामी सुशासन, पारदर्शिताका लागि युवा सांसद र भूमिकाका बारेमा आजको कार्यक्रममा छलफल गर्दैछौं। विभिन्न प्रदेशका युवा र सांसद बीचको छलफल चलाउँदै हुनुहुन्छ सहकर्मी गोविन्द खड्का। संसद र सांसदसँग युवाका अपेक्षा, युवाको चाहना, सपना, आकांक्षा र योजनामा संसद र सांसदको भूमिका के हुन सक्छ, आजको विशेष छलफल। स्वागत छ सांसदसँग संवाद विशेष कार्यक्रममा। म गोविन्द खड्का। आज संसद र सांसदसँग युवाका अपेक्षा र संसदमा पुगेपछि सांसदले विषय र सवाललाई युवाको आँखाबाट कसरी हेरिरहेका छन् भन्ने मूलतः विषयमा छलफल गर्नेछौँ। यो संवादमा कर्णाली प्रदेश, सुदूरपश्चिम र प्रदेश नम्बर 2 का करिब 200 युवाको प्रत्यक्ष सहभागिता छ। CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट र सामाजिक सञ्जाल मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रममा
अप्रत्यक्ष रूपमा देशैभरिका युवाहरू जोडिएका छन्। आजको छलफलमा संघीय संसदको प्रतिनिधि सभाको संसदीय सुनवाई समितिका सदस्य सांसद पुष्पा भुषाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य सांसद दीपक प्रकाश भट्ट, प्रदेश नम्बर 2 को प्राकृतिक स्रोत समितिका सदस्य सांसद बिन्देश्वर यादव, बागमती प्रदेशको सार्वजनिक लेखा समितिका सदस्य सांसद रमेश पौडेल हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नीति निर्माणको थलो मानिने संसदमा पुगेका सांसद र करिब 40% युवाको जनसङ्ख्याले त्यो सवाललाई कसरी बुझेको छ? ती सवालमा आजसम्म युवाहरूले प्रश्न गर्यो या गरेन? सामाजिक, सांस्कृतिक र आर्थिक, राजनीतिक यी 4 कोणबाट निकालेको निष्कर्षले मात्रै नेतृत्वलाई सही बाटोमा देखाउन सक्छ भन्ने मान्यता छ। आजको छलफल यी 4वटा विषयमा युवाको भूमिकालाई हेर्ने कोसिस गरिनेछ। युवाहरू के चाहन्छन्? यो पुस्ताको महत्त्वाकांक्षा के हो र यिनीहरू कस्तो भविष्यको कल्पना गर्दैछन्? के नीति निर्माताले त्यसको हेक्का राखेका छन्? कार्यक्रमको सुरुवात म यही प्रश्नबाट गर्न चाहन्छु। सबभन्दा पहिले सांसद पुष्पा भुषाल, तपाईँ उमेरका हिसाबले युवा पुस्ता क्रस गरिसक्नु भएको छ, झन्डै 50 वर्ष पुग्नुभयो र एजेन्डा र विषयका हिसाबले संसदमा पुगेपछि युवाको सवाललाई कसरी हेरिरहनु भएको छ? तपाईँले भने जस्तै हाम्रो देशको युवाहरूले पहिलो जेनेरेसनको अधिकार प्राप्त छ। हामीले राजनीतिक र नागरिक अधिकार हामीले प्राप्त गरेका छौँ, संविधानमा पनि गरेका छौँ र त्यसको लागि हामी सिकाएका छौँ। तर दोस्रो जेनेरेसनको अधिकार जुन छ, तपाईँले भन्नुभयो, जुन आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार छ, जसले एउटा युवाको भविष्यलाई सुनिश्चित गर्छ, त्यो सेकेन्ड जेनेरेसनको अधिकारको लागि अहिले पनि फाउन्डेसन तय गर्न बाँकी छ। सांसद, त्यो युवाहरूको भूमिकासँग जोडेर हामी फेरि छलफल गर्छौँ। थुप्रै युवाहरू जोडिनु भएको छ, तपाईँसँग थुप्रै प्रश्नहरू बोकेर युवाहरू हाम्रो यो छलफलमा जोडिनु भएको छ। उहाँहरूका प्रश्न र उहाँहरूले गर्नुपर्ने भूमिकासँग हामी फेरि आउनेछौँ। म अहिले यहाँलाई यही रोक्न चाहन्छु र युवाहरू के चाहन्छन्, उनीहरूको सपना के छ भनेर हेर्नुभयो कि भएन? मैले यही प्रश्न राखेँ सांसद दीपक प्रकाश भट्टलाई। राष्ट्रिय युवा नीतिबाट गाइडेड भएर र त्यसमा राष्ट्रिय विकास नीति जसलाई चाहिँ मूल नीति देशको बनाउनु पर्ने हो, मान्नु पर्ने हो, त्यो अझै बनेको छैन। त्यहाँ एउटा कमी रहेको देख्छु म। त्यो चाहिँ ओभरअल पार्लियामेन्टको कुरा भयो। अब त्यसबाट राष्ट्रिय युवा नीतिलाई लक्षित गरेर बनाउनु पर्ने योजना, जसमा युवाहरू तपाईँले भने जस्तै त्यसको सामाजिक, आर्थिक अनि सांस्कृतिक यी पक्षहरूलाई ध्यानमा राखेर बनाउने नीतिमा हामी अझै त्यहाँ पुग्न सकेका छैनौँ। यो मैले स्वीकार्नुपर्छ र तपाईँहरूले घचघच्याउनु भयो भनेर हामी युवाबाट माथि उक्लिसकेका यो सांसदहरू हामी के भूमिका खेल्न सक्छौँ, यो संवादले त्यो ढोका खोलिरहेको छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा यो महत्त्वपूर्ण मैले देखिरहेको छु। कतिपटक युवाका मुद्दाहरूलाई गाउँ गाउँमा पुगेर फेरि संसदमा पुर्याउनु भयो। ती सवालहरूमा युवाका प्रश्न पनि छन् र यहाँहरूलाई फेरि जोड्नेछु। अहिले मैले यहाँलाई यहीँ रोकेँ। म प्रदेश नम्बर 2 का सांसद बिन्देश्वर यादवलाई सोध्न चाहन्छु। प्रदेश नम्बर 2 का समग्र युवालाई जोडेर संसदमा पुगेपछि ती युवाको चाहनालाई यहाँको ठाउँबाट कसरी प्रतिबिम्बित भयो र केही उदाहरण सहित यहाँलाई केही कुरा राखिदिन म अनुरोध गर्छु। वास्तवमा युवाको लागि गर्नुपर्ने कामहरू त के हो? युवालाई रोजगार चाहिएको छ, युवालाई अब समावेशीको कुरा गर्नु, समावेशीको कुराहरू हरेक ठाउँमा समावेशी गर्ने कुराहरू छ, तर त्यो कुराहरू अहिलेसम्म हुन सकेको छैन। किनभने खास गरी मैले हेर्दाखेरि यी राजनीतिक दलमा लागेका युवाहरूको भूमिका परिवर्तनताका, आन्दोलनताका प्रमुख भूमिका रहन्छ। तर नीति निर्माण भन्ने कुरामा अझै पनि पाकै उमेरका नेताहरूले गर्ने गरेको छ, नीति नियमहरू बनाउने गरेको छ। राज्य पक्षले जुन सिर्जना गर्नुपर्ने युवाहरूको लागि त्यो गर्न सकेको अवस्था छैन। यहाँहरूको समग्र तिनैजनाको भनाइ सुन्ने हो भने युवा पुस्ताको चाहना संसदमा प्रतिबिम्बित भएको छ, तर निर्णय प्रक्रियामा अझै पनि हस्तक्षेपकारी भूमिका आवश्यक छ र हामी प्रयासरत छौँ भन्ने यहाँहरूको तिनैजनाको समग्र सार मैले बुझेको छु। अब म बागमती प्रदेशको प्रदेश सभाका सांसद, स्वभावैले युवा पनि हुनुहुन्छ र युवाको जमातलाई नेतृत्व गर्नु हुन्छ र परिवर्तनका लागि युवाका कुराहरू संसदमा पुर्याउनु पर्छ भन्ने हिसाबले उहाँ संसदमा पुग्नु भएको छ। बागमती प्रदेशको प्रदेश सभाका सदस्य रमेश पौडेलजी, तपाईँ युवाको प्रतिनिधित्व गर्दै म संसदमा पुगेको छु भनिरहनु भएको छ। युवाका सवालहरू संसदमा के प्रतिबिम्बित भएका छन्? सबभन्दा पहिला त यो कार्यक्रम, यो 200 भन्दा बढी युवाहरू जोडिएको कार्यक्रममा चाहिँ मलाई सहभागी भएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि आयोजकहरू प्रति आभार व्यक्त गर्दछु। सबभन्दा पहिले चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले सुनिआएको विषय चाहिँ युवा भनेको भविष्यका कर्णधार हुन् भनेर
हामीले बच्चैदेखि सुन्दै आयौँ र यो कार्यक्रममा नि यता कता मैले अहिले भर्खरै पनि सुने। मलाई लाग्छ त्यो भाष्य त्यो न्यारेटिभ नै बदल्नुपर्छ। युवालाई तिमीहरू भविष्यका कर्णधार हौ भनिराख्दाखेरि त्यो भविष्य कहिले पनि आउँदैन। युवाले आज तपाईँको आजको चाहिँ प्रष्ट पुस्ताले नजानेको विषय उसले सिक्न चाह्यो भने सिक्न नसक्ने विषय के छ? उसको हातमा तपाईँको स्मार्टफोन छ, उसले संसारको कुनै पनि कुनामा भएको घटनाक्रममा सूचनामा आफ्नो पहुँच राख्न सक्छ। आज फिनल्यान्डमा 16 वर्षकी युवतीलाई एक दिनको लागि प्राइम मिनिस्टर बनाउँदाखेरि वाह भनेर ताली बजाएर चाहिँ हामी सामाजिक सञ्जालमा सेयर गर्छौँ। तर त्यही कुरा चाहिँ नेपालमा जब कुनै युवाले नेतृत्व लिनुपर्ने परिस्थिति आउँछ, त्यस्तो खण्ड खातिर आउँछ, हामी किन उनीहरूलाई विश्वास गर्न सक्दैनौँ? हो यो विषय चाहिँ गम्भीर छ र यही विषय चाहिँ प्रदेश सभामा पनि स्थापित गर्नुको लागि युवाको मुद्दालाई चाहिँ हामीले चाहिँ अगाडि लिएर आउनको लागि प्रयत्न गरिरहेको स्थिति हो। यहाँहरूको चारैजनाको भनाइ सुनिसके पछाडि हामी अब सहभागीको प्रश्नतिर लाग्नेछौँ। म सहभागीहरू थुप्रैले हात उठाउनु भएको छ, उहाँहरूको प्रश्न लिन चाहन्छु। पहिलो म 3वटा प्रश्न लिनेछु। 3वटा प्रश्न पछाडि सांसदहरूको उत्तर खोज्नेछु। छोटोमा प्रश्न र छोटोमा उत्तर सहित हामी एउटा निचोडमा यो छलफलबाट पुग्नेछौँ भन्ने मैले अपेक्षा लिएको छु। म सबभन्दा पहिले सुदूरपश्चिमको बैतडीबाट हिरा बोहरा, तपाईँले हात उठाउनु भएको छ। 1 मिनटमा प्रश्न राखिदिनु होला र प्रश्न कसलाई हो लक्षित गरेर टुङ्ग्याइदिनु होला। नमस्कार, म प्रभाकर शाह, पर्सा जिल्लाबाट प्रदेश नम्बर 2। मेरो प्रश्न चाहिँ पुष्पा भुषालज्यूलाई रहेको छ। स्थानीय तहको चुनावमा हेर्ने हो भने उपाध्यक्ष र अध्यक्ष मध्ये 1 जना महिला अनिवार्य हुनुपर्छ र वार्ड सदस्यहरूमा हेर्ने हो भने 2 जना वार्ड सदस्यहरू अनिवार्य हुनुपर्छ। यो अनिवार्य बनाइएको कारणले मात्रै त्यहाँ त्यो पार्टी भित्रैकै पुरुष जुन हुन्छन् कार्यकर्ता, उनीहरूकै स्वास्नीलाई त्यहाँ उम्मेदवार त बनाइन्छ, तर त्यो बाध्यतापूर्वक बनाइएको हुन्छ। के मात्रै केन्द्र स्तरमा महिला प्रतिनिधित्व भयो भने त्यो अर्थपूर्ण सहभागिता हो र महिलाको? धन्यवाद प्रभाकरजी, तपाईँको प्रश्न उहाँले टिप्नु भएको छ मान्यज्यूले। अर्को एउटा प्रश्न लिन्छु, त्यसपछि सांसदहरूको जवाब लिनेछु, फेरि यहाँहरूलाई प्रश्नमा जोड्नेछु। प्रवीण भट्ट। म सुदूरपश्चिम कैलालीबाट प्रवीण भट्ट। मेरो प्रश्न दीपक प्रकाश भट्ट सरलाई छ। चुनावमा बनाएको र बाँडेको घोषणापत्र किन सांसद मन्त्री सरकारले फर्केर हेर्दैन? समग्र युवाको प्रतिनिधिमूलक प्रश्न हो। त्यही प्रश्न थुप्रै युवाहरूले सोध्न चाहिरहनु भएको थियो होला। छोटोमा जवाब दिन र त्यस पछाडि म अरू प्रश्न लिनेछु। सबैभन्दा पहिले पुष्पा भुषालज्यू। साथीहरूले राखेको कुराहरू युवासँग जोडिएको विषय पनि हो। हिराजीले भने जस्तै वास्तवमा हरेक राजनीतिक दलले विधानमा घोषणापत्रमा युवालाई महिलालाई हरेक समुदायलाई सम्बोधन गर्छ, तर इलेक्सन भइसकेपछि त्यो घोषणापत्र र विधानमा लेखेका कुरालाई राष्ट्रिय नीतिको रूपमा कार्यान्वयन गरेका छैनौँ। यो सत्य पनि हो। हामीले स्मरण गर्दै मलाई लाग्छ कि हामीले अब विदेशमा जानको लागि रोक्नको लागि नेपालमा हामीसँग सम्पत्ति सम्पदा आधारहरू प्रशस्त मात्रामा छ। समृद्धिको यात्रा हामी तय गर्न सक्छौँ, तर यसको लागि कमिट मात्रै के हो भन्दाखेरि एउटा राष्ट्रिय भिजनको नीतिको आवश्यकता छ। उहाँले त्यसलाई मैले स्वीकार गर्छु। प्रभाकरजीले भने जस्तै वास्तवमा हामीले पनि महसुस के गर्यौँ भन्दाखेरि अहिले समानुपातिक समावेशी भने पनि अहिले क्याबिनेटमा 12% मात्रै महिलाहरूको उपस्थिति छ। संविधानले 33% महिला भन्दाखेरि पनि सरकारको हातमा रहेको निर्णय प्रक्रियामा महिलाहरू नभएको कारणले अहिले क्याबिनेटमा 12% छ। त्यही भएर डिसिजन मेकिङमा पनि निर्णय गर्ने ठाउँमा पनि महिलाहरू, युवाहरू, परिवर्तनकारी शक्तिको प्रतिनिधित्व हुन सुनिश्चित हुनुपर्दछ भन्ने। धन्यवाद। आजसम्म यहाँले यदि बोल्नु भएको छैन भने पनि आज जति सवाल युवाहरूले उठाउनेछन् ती सवाललाई भोलि जुनसुकै फोरममा पनि यहाँले उठाउनु हुनेछ भन्ने अपेक्षा छ। यो छलफलमा सहभागी सबै युवाहरूको अपेक्षा हो। म अब दीपक प्रकाश भट्टज्यूबाट जवाब लिन चाहन्छु। त्यो प्रश्नको छोटोमा जवाब दिन म आग्रह गर्छु। धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई। घोषणापत्र वा प्रतिबद्धता हामीले निर्वाचनको बेलामा गऱ्यौँ, त्यसलाई मध्यनजर गरेर कामहरू गर्नुहुन्छ कि वा गरेको छैन कि लत्याएको छ कि, यो सबै कुरा यसको 2टा खण्डमा हामीले हेऱ्यौँ। एउटा हामी ठिक्क बिचमा पुगेका छौँ र मध्यावधि समीक्षा गरेर आम नागरिकहरूका बिचमा, युवाहरूका बिचमा हामी गइरहेका छौँ। यही दसैँ तिहारको बिचमा त्यस पछाडि पनि अलिकति कोभिडले गर्दा हामी म्यासिभली तल गएर छलफल गर्न सकिने हो कि होइन त्यो आफ्नो ठाउँमा छ। तर म त्यसै गरी सोचिरहेको छु र घोषणापत्रलाई ल्याउँछौँ तपाईँ युवाहरूका बिचमा। तपाईँहरूले पनि फिडब्याक दिनु पर्यो र सँगसँगै राष्ट्रिय युवा नीति बनाएर त्यहाँसम्म जाने कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा युवाहरूको सहभागिता र रोजगारीलाई जोड्ने कुराको लागि हामीले प्रश्न उठाएका पनि छौँ, नीति बनाउने कुरा पनि गरेका छौँ। तपाईँहरूको घोषणापत्रमा हरेक वर्ष 3 लाख युवालाई रोजगारी सुनिश्चित गरिनेछ भनेर तपाईँहरूले चुनावमा जाँदै गर्दा भन्नुभएको थियो, तर यतिका वर्ष बित्यो 3 लाखले समग्रतामा पनि रोजगारी पाएको अवस्था छैन। तपाईँहरूले संसदमा त्यो विषय किन उठाउनु भएको छ? ठिक छ, हामी त्यसलाई अहिलेसम्म नउठाएको भयो भने त्यो अब उठाउँछौँ। तपाईँहरूले घचघच्याउनु भयो, धन्यवाद। यसरी नै समीक्षा गर्ने हो। तल जस्तो प्रतिबद्धताको प्रश्न गर्नुभयो, म निर्वाचन क्षेत्रको मैले कुरा गर्ने हो भने हिजो नयाँ ढङ्गले नगरपालिका र नगरपालिकामा
विकासका जे एजेन्डाहरू अगाडि सारेका थियौँ 60% मिट हुने गरी यो मध्यावधि समीक्षामा हामी गइरहेका छौँ। 50 होइन 60% भन्दा माथि हामीले मेजर प्रतिबद्धता गरेका कामहरू गरिरहेका छौँ। त्यो चाहिँ तपाईँहरूले समीक्षा गरिदिनु पर्यो। बागमती प्रदेशका सांसद रमेश पौडेलजीलाई सोध्न चाहन्छु। अघिको समग्रतामा तपाईँले जवाब दिनुहोला र त्योसँगै मेरो एउटा पूरक प्रश्न छ। संसददेखि अन्य महत्त्वपूर्ण निकायमा युवाको प्रतिनिधित्व उत्साहजनक छैन, त्यसकारण युवाका सवाल छोडिन्छन् भन्ने गरिन्छ आम रूपमा, तपाईँहरूले पनि भन्नुहुन्छ र आम रूपमा त्यो सवाल जोडिन्छ। यसमा केले काम गरेको देखिन्छ? मानसिकताले गरेको देखिन्छ, संरचनागत समस्या देखिन्छ, अथवा मुद्दासँग युवाहरू जोडिएका छैनन्? तपाईँलाई के लाग्छ? अहिलेको प्रश्नमा त्यो मेरो पूरक प्रश्न। मलाई यसमा के लाग्छ भन्दाखेरि यसमा दुईटा विषय छ। एउटा